गुरु हुनुहुन्छ, कतिपय चेलाचेलीहरू बिग्रेका छन् नि पछिल्लो समय, यस जो अवार्ड पाइरहँदाखेरि तपाईँ के भन्नुहुन्छ त्यहाँ बिग्रिने गलत बाटोमा हिँड्नेहरूलाई? होइन खै कहाँनिर बिग्रिनु भएको छ तपाईँलाई थाहा छैन है, तर सर्ने बाटोमै हुनुहुन्छ होला भन्ने लाग्छ। कोही त्यस्तो बाटोमा लाग्नु भएको छ भने पनि यो क्षेत्र हो, क्षेत्र बचाउने हामीले हो, त्यो क्षेत्र बचाउने क्रममा कोही भाइ बहिनीहरू यताउता हुनुभएको छ भने एक दिन सही मार्गमा आउनुहुन्छ होला भन्ने आशा। तपाईँ आफू पनि एउटा जो औपचारिक गीतमा मात्रै होइन कि लाइभ दोहोरी पनि राम्रो गाउनुहुन्छ, साना भाइ बहिनीसँग पनि गाइदिनुहुन्छ जसले गर्दा इन्करेज होस् होइन, तर त्यही लाइभ दोहोरी गाउने कतिपय भाइ बहिनीहरूले चाहिँ उश्रृङ्खल अश्लील शब्दलाई प्रयोग गरिदिए अथवा विकृति फैलाइदिए भनेर एउटा लोकदोहोरीका स्रष्टाहरूको ठुलो संस्था प्रतिष्ठानले पनि विभिन्न विज्ञप्ति निकाले अथवा नामै तोकिएको छ। यो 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 अहिलेको परिवेशलाई तपाईँले कसरी हेर्नु भएको छ? मलाई थाहा थियो यो क्वेसन आउँछ होइन, तर मेरो आफ्नो भनाइ सुन्नुहुन्छ भने म बुढेसकालमा मेरो नातिनीसँग मेरो नातिसँग बसेर सुन्न लायक बन्छ बन्दैन अहिले गाएको गीतहरू कुरा मनन गर्न जरुरी छ। यसको अर्थ यो हो कि आफ्नो सिन्सर आफै हो, मेरो छिमेकी छन्, मेरो आमा बाबाले सुन्नुहुन्छ, मेरो हर निकटका आफन्त नातिदाते सुन्नुहुन्छ, स्वयं म आफैले पनि परिवारसँग बसेर सुन्नुपर्छ भन्ने कुरा ख्याल राख्यो भने यो आफै सिन्सर भएर जान्छ भन्ने कुरामा विमत छैन। त्यस कारणले पनि यो कुनै सङ्घ संस्थाले त हाम्रो काम गरिरहेकै छ, तर पनि आफैमा आफैमा म साँच्चै त्यो बाटोमा छु या छैन भन्ने कुरा आफैले मनन गर्ने कुरा हो। मेरो अहिले यो उस्तो उस्तो भएर मैले दोषारोपण गरिरहनुभन्दा पनि मैले अघि नै भनिसकेँ, म मेरो नातिनीसँग बुढेसकालमा सँगै बसेर त्यो गीत सुन्न पाऊँ त्यस्तो खालको कल्पना गर्छु। एउटा यसमा मात्र लास्ट प्रश्न, त्यस्तो गल्ती गर्नेहरूलाई दण्ड नै दिएर दण्ड संस्थाबाट निलम्बन गरेर उनीहरूलाई होच्याएर अर्कालाई बल्ल खाइस भन्ने खालको दण्ड दिनु सही हो कि एकचोटि सम्झाउनुपर्छ? सम्झाइ बुझाइ आफ्नो ठाउँमा छँदै छ, मैले अघि नै भनिसकेँ सबभन्दा प्रमुख सेन्सर स्वयं आफैमा हो, आफैले नै त्यसलाई चाहिँ एउटा दायरा बनाउने हो। संस्थागत निर्णयहरू संस्थामा बस्ने साथीहरूलाई थाहा होला के गर्नु भएको छ, त्यो उहाँको कुरा संस्थाले गर्ने निर्णय तर समग्र क्षेत्रको कुरा गर्नुपर्दा क्षेत्रमा पनि संस्थाले गर्ने निर्णयहरू हुन्छन्। क्षेत्रलाई धमी ल्याउने काम कतैबाट नहोस्, सङ्लो पानीमा जाउँ, जस्तो आखिर पानीको आखिरी रूप भनेको सङ्लिङ नै, त्यस कारणले सङ्लो हुन्छ नै एक दिन, तर जो मैले पनि भन्छु जुन जुन मार्गमा त्यस्तै पछाडि आउनु भएको छ भने एक दिन सही मार्गमा आउनुहुन्छ भन्ने आशा मात्रै गरौँ, त्यति मात्रै हो। तर संस्थागत निर्णय गर्दाखेरिमा त्यसमा संस्थाले के विधानहरू बनाएको छ, विधि विधानहरूको कुरा हुन्छन्, त्यो विधानहरूले के भन्छ स्वयं उहाँले पनि जान्ने कुरा। त्यस कारणले म त यति मात्रै भन्छु, सबैको जय होस्, सबैले एउटा सङ्घ पानीको परिकल्पना गरौँ, पानीमा सबै पिउने लायकको त्यो पानी बनोस्। तपाईँलाई मेरो अन्तिम प्रश्न होइन, अब यो दोहोरीमा अब तपाईँले सम्मानहरू पाइरहनु भएको छ, तपाईँ अग्रज जस्तै नै अगाडि बढिराख्नु भएको छ, आफ्नो के कर्तव्य हुन्छ जस्तो लाग्छ यसरी उश्रृङ्खल यस्तो अश्लील दोहोरीहरू नआओस् भन्ने तर्कमा चाहिँ? होइन, मेरो कर्तव्य भन्दा पनि हामी सबैको कर्तव्य हुन आउँछ। म पनि अग्रजहरूबाटै दोहोरिँदै दोहोरिँदै यहाँसम्म आएँ, कहीँ गाउँ छिमेकीबाट आएँ होला, अति त्यो सम्मान थापिरहँदाखेरि मेरो गुरु देवी प्रसाद गुरुङको याद आइरहेको छ, स्वर्गीय देवी प्रसाद गुरुङको याद आएको छ, उहाँहरूले सिकाउनु भएको बाटो मैले कतै बाटो बिराउँछु कि भन्ने चिन्ता त मलाई पनि छ। त्यस कारणले मैले मसँग एउटा अग्रजको नाताले पछिल्ला आउने भाइ बहिनीहरूमा जुन खालको त्यो कुराहरू आइरहेका छन् सुन्नमा आएको अनुसार मिडियामा तपाईँ मिडियाबाट आइरहेका हुन्छन्, मेरो भूमिका भनेको म नयाँ साहस केही सिक्दैछु, साँच्चै भन्नुपर्दा नयाँ भाइ बहिनीहरूसँग म आफै अग्रज भएर गइरहेको हुन कि उहाँहरूबाट उहाँको बाल मस्तिष्क अथवा भनौँ नवा मस्तिष्क कस्तो छ त्योबाट पनि म पनि शिक्षा लिइरहेकै हुन्छु। यसर्थमा म अग्रज भन्दैमा म सबै कुरा म सर्वसर्वा होइन, उहाँहरूबाट मैले सिकिरहेको हुन्छु, उहाँसँग अनुसारले सिकिरहेको हुन्छु, म पनि सिकारु नै। त्यस कारणले म एउटा दाइको नाताले उहाँको उमेरको अनुसारले दाइको नाताले भन्नुपर्दा राम्रो मात्रै गाउनुहोस् है, तपाईँहरू आफू भोलि समाजमा जानुपर्छ, तपाईँ त्यो समाजमा जाने बेलामा के छ फुकु के छ माइजु भन्ने बेलामा त्यो गीतले नझस्काओस् भन्ने खालको चाहिँ मेरो म्यासेज जान्छ, त्यति नै हो।